ओम अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। तस्मै रामानुजार्याय नमः परमयोगिने। या श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषमत् सम्यक् न्यायकलापेन महता भारतेन च उपविंहितवेदाय नमो व्यासाय विष्णवे। सुत्यन्तेषु सुतं भाष्ये मतं ध्यातं हृदम्बुजे। लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि। ॐ सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि। त्वामेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि। तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम्। ॐ शान्ति शान्ति शान्तिः। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममांगानि वाक्प्राणश्चक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि। सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेऽस्तु तदात्मनिरते एव उपनिषद् धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। श्री रामानुज स्वामीले अहिलेसम्म भगवानको स्वरूप उहाँका गुण उहाँका विभूति उहाँको विभूति तथा उहाँका नित्य परिजनहरू उहाँको परिवार पत्नी सब यो प्रमाणहरूद्वारा सिद्ध गर्नुभयो। वेदान्त प्रमाणद्वारा तथा इतिहास पुराणद्वारा पनि र यो बताउनु भयो कि संसारको वस्तु जो हुन्छ सबै वस्तु स्वाभाविक रूपले सुखरूप पनि हुँदैन दुःखरूप पनि हुँदैन। परब्रह्म परमात्मा स्वाभाविक रूपले सुखस्वरूप भएको हुनाले सदा अनुकूल सबैलाई लाग्नुहुन्छ। सुखस्वरूपले नै अनुभव हुन्छ। उहाँ सुखस्वरूप आनन्द स्वरूप भएको हुनाले उहाँले आफ्नो स्वरूपलाई अनुभव गर्दा पनि सुखरूपले अनुभव हुने तथा जीवात्माहरूले अरूले अनुभव गरे पनि प्रेमीजनहरू भक्तजनहरूले अनुभव गर्दा पनि सुखरूपले नै अनुभव हुने र स्थिरत्व होइन। संसारको वस्तुबाट सुख विवेकको जो प्राप्त हुन्छ त्यो अल्प र अस्थिर हुन्छ। परमात्माको विषयमा उहाँको अनुभव गरेर जो परमात्मा विषय जो सुख हुन्छ त्यो स्थिर र अनन्त हुन्छ अपरित हुन्छ भनेर यो बताउनु भयो। धेरै प्रमाणहरूद्वारा यसलाई सिद्ध गर्नुभयो। किनकि विष्णु पुराणको वचनद्वारा बताउनु हो कि एउटै वस्तु अनेक व्यक्तिलाई त्यो विभिन्न रूपले प्रतीत हुन्छ विभिन्न रूपले अनुभवको विषय बन्छ। वस्तुकमेव सुखाय दुखाय सुखाय ईर्ष्यागमाय च कोपाय च तस्मात् वस्तु वस्तुआत्मकम कुत। एउटा वस्तु जो छ व्यक्तिभेदले एउटालाई सुखरूप हुन्छ अर्को व्यक्तिलाई दोस्रो व्यक्तिलाई त्यो नै दुःखरूपले प्रतीत हुन्छ तथा दुःखरूपले सुखरूपले तथा ईर्ष्यागमाय छ ईर्ष्या प्राप्ति ईर्ष्या पनि हुन्छ त्यसलाई देखेर त्यही वस्तुलाई। चौथा व्यक्तिलाई के हुन्छ क्रोध हुन्छ त्यसलाई देखेर कोपको पनि कारण बन्छ। यसकारणले वस्तु जो छ वस्तुआत्मक स्वाभाविक रूपले सुखरूप या दुःखरूप हुँदैन। सुखै रूप हुनु या दुःखै रूप हुनु यो वस्तुको स्वभाव होइन। त्यो पुण्य पापकृत हो वस्तु नै हो परन्तु आफ्नो पुण्य पापको अनुसारले
कसैलाई सुखरूप प्रतीत हुन्छ, कसैलाई दुःखरूप प्रतीत हुन्छ, यसो बताइयो। व्यक्तिभेदले पहिले बताइयो। अनेक पुरुषापेक्षा, एउटै वस्तु अनेक पुरुषको अपेक्षा गरेर पहिले बतायो। अनेक पुरुषको दृष्टिले कसैलाई सुखमेव कस्यचित् दुःखमेव, दुःखदायक नै हुन्छ, कसैलाई कोपरूप, कसैलाई ईर्ष्याको हेतु बन्दछ। यो अनवस्था छ। त्यो बताएर अनि फेरि बताउनु एक वस्तुका, एक व्यक्तिका प्रति पनि, एक चेतनका प्रति पनि एउटै वस्तु एक रूपमा प्रतीत हुँदैन। तदेव प्रीते भूत्वा पुनर्दुःखाय जायते। एउटै वस्तु, एउटै पुरुषका प्रति पनि, एक चेतनका प्रति पनि त्यही वस्तु प्रीते भूत्वा, प्रीतिको हेतु बनेर, प्रीतिको लागि भएर अनि त्यो नै कालान्तरमा दुःखको हेतु बन्दछ। तथा तदैव कोपाय, त्यही व्यक्तिलाई फेरि कुनै समयमा कोपको पनि कारण, क्रोधको पनि कारण हुन्छ। देखेर उसलाई क्रोध आउँछ त्यही वस्तुलाई। प्रसादाय जायते, कालान्तरमा गएर त्यही फेरि प्रसन्नताको कारण पनि बन्छ। यस कारणले एउटा वस्तु जो छ सुखरूप हुन्थ्यो भने स्वाभाविक रूपले स्वभावतः त्यसलाई सुखै रूप प्रतीत हुने या दुःखै रूप प्रतीत हुने, यस्तो हुनुपर्ने, यो देखिँदैन। यस कारणले संसारको वस्तु तस्मात् दुःखात्मकम नास्ति न च किञ्चित् सुखात्मकम। न त वस्तु संसारको सुखरूप छ न दुःखरूप नै छ। सुख दुःखात्मकम सर्वस्य वस्तुन कर्मकृतम। सबै वस्तुको सुखरूप प्रतीत हुनु, दुःखरूप प्रतीत हुनु यो कर्मद्वारा भएको, वस्तु स्वरूपकृत होइन, वस्तुको यसो स्वभाव भएन। यस कारणले अतः कर्मावसाने सुख दुःखको हेतु कर्म भएको हुनाले कर्मको समाप्तिमा उस मोक्ष दशामा तत् अपैति, त्यो जो सुख दुःख रूप हो त्यो निवृत्त हुन्छ। जो विषयबाट प्राप्त भएको सुख दुःख रूपता हो त्यो निवृत्त हुन्छ। कर्म निवृत्त भइसके पूर्ण रूपले कर्म निवृत्त भएपछि त परमात्माको विभूति रूपले अनुभव हुन्छ। त्यही वस्तु सबै सदा सुख रूपले हुन्छ, लीला विभूति रूपले अनुभूत हुन्छ भगवानको वस्तु सब। और जो पराधीनता दुख रूप हो, स्वाधीनता सुख हो भनेको थियो त्यो पनि बताइयो। यो परम पुरुषदेखि पर ब्रह्म परमात्मा सर्वेश्वरदेखि जो अन्य वस्तु हुन् उनीमा वास्तविक रूपले शेषी भाव नै छैन। यस कारणले अरूको शेषता, अरूको दासता जो छ वो उनको पराधीनता जो छ त्यो के हुन्छ, दुःख रूप नै हुन्छ। उसलाई स्वतन्त्रता नै उसलाई प्रदान हुन्छ। शेषता दुःखमेव इत्युक्तम्। यस्तै प्रकार सेवा यो उसको जस्तो वृत्ति हो, कुकुरको जस्तो वृत्ति हो, यसलाई त्याग्नु। यो जीविका भनेको पराधीनता त्यो जो छ सेवा त्यो दुःख रूप हो भनेर जो बताएको थियो त्यो पनि असेव्य वस्तुको सेवा त्यो स्ववृत्ति नै हो, कुकुरको जस्तै त्यो जीविका हो भनेर बताएको हो। परन्तु परम पुरुषको सेवा, परमात्माको सेवा जो छ त्यो सुखरूप हो। यस कारणले त्यो आत्मवृत्ति हो। महाभारतबाट पनि यो बताइयो, ह्याश्रमै सही आश्रमै सदोपास्य समस्तैरेक एव तु। ती सर्वेश्वर परमात्मा सबै आश्रमवासी समस्त प्राणीहरूद्वारा परमात्मा सैव सदा उपास्य, एक परमात्मा नै सदा उपास्य सेव्य हुनुहुन्छ भनेर बताइयो। सर्वै आत्म यथार्थ विद्धि। अब कसलाई भन्दा जसले आत्माको यथार्थ ज्ञान जानेका छन्, यस्ता आत्माको स्वरूपलाई जान्ने भएका चेतनहरूद्वारा, साधकहरूद्वारा सेव्य पुरुषोत्तम एक हो। सेवा योग्य एकमात्र पुरुषोत्तम भगवान हुनुहुन्छ। यसैलाई भगवानले गीतामा पनि बताउनु भयो, यथोक्तम भगवता मां चयो व्यभिचारेण भक्ति योगेन सेवते सगुणान समचित्तेतान ब्रह्म भूयाय कल्पते। जसले, जुन साधकले मलाई अव्यभिचारिणी भक्तिद्वारा, भक्ति योगद्वारा, एकनिष्ठ भक्ति योगद्वारा, व्यभिचार रहित भने व्यभिचार भने
अन्य अन्यमा जो जानेवाला भक्ति हो त्यसलाई भन्छन् व्यभिचारी व्यक्ति। अव्यभिचारी व्यक्ति हो एकनिष्ठ केवल परमात्मामा नै अनन्य भावले स्थिर भएको यस भक्तियोगद्वारा जसले मलाई सेवा गर्छ त्यस साधनले यी सबै प्रकृतिका गुणहरूलाई पार गरेर ब्रह्म भूयाय कल्पते ब्रह्म भावलाई प्राप्त गर्न समर्थ हुन्छ। आफ्नो शुद्ध स्वरूपलाई साक्षात्कार गर्न समर्थ हुन्छ। यो ब्रह्म भाव हो। शुद्ध स्वरूपको साक्षात्कार गर्न समर्थ हुन्छ भनेर बतायो। अब अगाडि रामानुज स्वामीले भन्नुहुन्छ परम पुरुषको सेवा परम पुरुषार्थ हो। जीवात्मा हो गए भगवानको सेवा परम पुरुषार्थ हो चेतनहरूको लागि भनेर बताइदिन्छ। एवमेव भक्ति रूपा सेवा यो भक्ति नै सेवा भक्ति योगेन सेवते भगवानले भन्नुभयो। यस कारणले भक्ति नै भक्ति सेवा हो। यो भक्ति रूप सेवा नै सेवालाई नै अब यो उपनिषदले पनि वेदन शब्दले बताएका छन्। ब्रह्मविद आप्नोति परम ब्रह्मोपासकले परब्रह्मलाई प्राप्त गर्दछ। ब्रह्मवेदनवाला ले परब्रह्मलाई प्राप्त गर्दछ। यहाँ वेद शब्द उपासनाको वाची हो वेदन शब्दले पनि बताएको छ। त्यस्तै प्रकारले तमेव विद्वान अमृत भवति यस संसारमा यस जीवनमा तमेव विद्वान तम एवं विद्वान जो पूर्वमा बताइयो त्यस प्रकारले उस परमात्मालाई नै वेदन गर्नेवाला जान्नेवाला अमृत भवति मुक्त हुन्छ भनेर बताइयो। यहाँ पनि वेद शब्दले बतायो वेदन शब्दले वेद वेदन एउटै हो। घाय प्रत्यय गर्दा वेद होला और लुट प्रत्यय गर्दा वेदन हुन्छ अर्थ एउटै हो। ब्रह्मवेद ब्रह्मैव भवति ब्रह्मलाई जान्नेवाला ब्रह्म नै हुन्छ अर्थात् ब्रह्मको समान हुन्छ। यहाँ एव शब्द इव अर्थको वाची हो। निघण्टुमा बताएको छ साम्य चैव क्वचित शब्द कहीँ एव अर्थ साम्य अर्थम पनि छ तुल्य समान अर्थम पनि छ। यसकारणले यहाँ एव शब्द यो अर्थ हो ब्रह्मलाई जान्नेवाला अर्थात् ब्रह्मको उपासक ब्रह्म तुल्य हुन्छ ब्रह्म समान हुन्छ। किनकि उपनिषदले भनेका छन् निरञ्जन परमम साम्यम उपैति जब पाप पुण्य रूपी कर्म निवृत्त हुन्छन् प्रकृतिको सम्बन्ध निवृत्त हुन्छ तब परमम साम्यम उपैति भनेर यो मुण्डको उपनिषद बताएछ। परमात्माको अत्यन्त समतालाई प्राप्त गर्छ। जस्तो भगवानको रूप त्यस्तै उसको पनि विग्रह हुन्छ रूप हुन्छ ज्ञान नै विभु हुन्छ। यसकारणले ब्रह्म समान हुन्छ ब्रह्म समान नै अर्थ हो। यहाँ इत्यादिषु वेदन शब्देन अभिधीयते यो भक्ति रूपी सेवा नै वेदन शब्दले उपनिषदहरूमा बताएको छ। इत्युक्तम यो पहिले हामीले भनिसकेका छौँ भन्नुहुन्छ। यसको निरूपण पहिले पनि भइसकेको छ। किनकि वेदन शब्द सामान्य शब्द हो। जान्नु शब्द ज्ञानलाई पहिले वेद ज्ञान भन्दछन्। तो शब्द ज्ञानद्वारा केवल शब्द सुनेर जो ज्ञान हुन्छ त्यसले अज्ञान निवृत्त हुँदैन भगवत प्राप्ति हुँदैन। यस कारणले के भन्नु किनकि शब्द ज्ञान परोक्ष हुन्छ। यस कारणले त्यो पहिले नै एक श्लोक उद्धृत गरेको थियो वेदनम ध्यानस विश्रान्तम ध्यानम शान्तम ध्रुवास्मृतौ साच दृष्टित्व भेते दृष्टिर भक्तित्व विच्छति भनेर जो वेदान्ती स्वामीले शतदूषणीको 7औं वादमा उद्धृत गर्नुभएको थियो। त्यो पहिले पनि यसलाई हामीले श्रवण गरेका थियौँ अनुभव गरेका थियौँ। अहिले फेरि उद्धृत गर्दैछु। वेदन शब्द ध्यानमा विश्रान्त छ। वेदनको तात्पर्य ध्यानमा हुन्छ त्यसमा पर्यवसान हुन्छ। ध्यानम श्रान्तम ध्रुवास्मृतौ और ध्यान को पर्यवसान हुन्छ ध्रुवास्मृतिमा स्थिर जो स्मृति हो तैल धारात्मक विच्छिन्न स्मृति प्रवाह त्यसमा गएर विश्रान्त हुन्छ। साच दृष्टित्व त्यति जो ध्रुवास्मृति निरन्तर गरिने जो परमात्माको अखण्ड स्मृति हो त्यसलाई दृष्टि भनेर भन्छन्। प्रत्यक्ष तुल्यता दर्शन आत्माबारे द्रष्टव्य सत्य भनेर दर्शव्य भनेको छ। त्यो नै त्यो जो ध्रुवा स्मृति हो
त्यो दर्शन समानाकार बन्दछ, दर्शन रूप बन्दछ। दृष्टि भक्तित्व इच्छति, जो भगवानको निरन्तर गरिने प्रत्यक्ष तुल्य ध्यान हो, साक्षात्कार हो, त्यसैको नाम हो भक्ति भनेर बताउनु भएको छ। त्यही यहाँ अब रामानुज स्वामीले भन्नुहुन्छ, वेदन शब्दले भक्तिलाई बताएको हो। यी सबै शब्दमा त्यस्तो तात्पर्य भक्तिमा नै हो। परमात्मा र उपनिषदमा आएको छ, मुण्डक उपनिषदमा कि यमे वैस वृणुते तेन लभ्य, यो विशेषण दिएको छ। वेदनको अर्थ भक्ति भनेर यसका लिनुपर्छ कि उहाँ जसलाई भगवानले वरण गर्नुहुन्छ त्यसद्वारा नै परमात्मा प्राप्त हुनुहुन्छ, उसैले परमात्मालाई प्राप्त गर्छ। पूर्वार्ध हो यसको कि नायम आत्मा प्रवचनेन लभ्य न मेधया न बहुना श्रुतेन यम ये वैस वृणुते तेन लभ्य तस्यैष आत्मा विवृणुते तनुं स्वाम, यो पूरा मन्त्र हो। ये परमात्मालाई केवल मननले, प्रवचनेनको अर्थ हुन्छ यहाँ मनन, किनकि यहाँ श्रवण मनन निधिध्यासन भनेर उपनिषदमा श्रोतव्यो मन्तव्यो निधिध्यासितव्य भनेर बताएछ। यस कारणले यस श्रुतिमा पनि तीनवटा नै क्रमैले लिनुपर्छ। नायम आत्मा प्रवचने लभ्य न मेधया न बहुना श्रुतेन, बहुना श्रुतेन शब्दले श्रवण आएको छ, साक्षात श्रवणलाई बताएछ। यस कारणले मेधा भनेर भनेको निधिध्यासनलाई, ध्यानलाई, निधिध्यासनलाई। अब रह्यो मनन, त मननको स्थानमा यो प्रवचन यहाँ दिएको छ। अतः भाष्यकारले श्री भाष्य भन्नुभएको छ कि अत्र मनन शब्देन अत्र प्रवचन शब्देन मननम लक्ष्यते स्थान प्रामाण्य। यहाँ यस श्रुति वचनमा यो प्रवचन शब्दले मनन लक्षित हुन्छ, मननलाई बताएको छ। किनकि स्थान प्रमाणले मननका ठाउँमा यहाँ प्रवचन लेखेको छ। यस कारणले केवल प्रवचन, केवल मनन, केवल निधिध्यासनले यो परमात्मालाई प्राप्त गर्न सकिँदैन। त कसरी प्राप्त हुन्छ भन्दा यमे वैश वृणुते तेन लभ्य, जसलाई यस परमात्मा यमेव वृणुते, ये परमात्माले जसलाई वरण गर्नुहुन्छ त्यसद्वारा नै उहाँ लभ्य हुन्छ, प्राप्य हुनुहुन्छ। यो विशेषण दिएको हुनाले यहाँ केवल ये वेदन आदिद्वारा ज्ञानद्वारा परमात्मा प्राप्त हुनुहुन्न, अभी तो भक्ति रूपापन्न ज्ञान हुनुपर्छ। अतः वेदन शब्दले भक्तिलाई नै बताएको भनेर सम्झनु। किनकि यमे वैश वृणुते भगवता वर्णीयत्व प्रतीयते, यमे वैश वृणुते भनेर के बताइयो यस वाक्यमा, यस वचनमा भन्दा भगवानले वर्णीयत्व, परमात्माले वर्णीय हुन्छ भनेर बताइयो। अब वर्णीय को हुन्छ, परमात्माले स्वीकार गर्न योग्य वर्णीय को बन्दछ त, को साधक हुन्छ, को हुन्छ भन्दा वर्णीयश्च प्रियतम, वर्णीय उनी हुन्छ जो प्रियतम हुन्छ। लक्ष्मीजीले जयमाला लिएर समुद्र मथनबाट प्रकट भएपछि कसलाई वरण गर्नुभयो? सबै छुटे, प्रियतमै वर्णिनु भयो भगवान। यस्तै प्रकारले भगवानले वर्णीय को हुन्छ भन्दा जो अत्यन्त प्यारो हुन्छ उसैलाई वर्णन गर्नुहुन्छ। त अत्यन्त प्यारो कुन छ त, कुन व्यक्ति छ, कुन चेतन हुन्छ अत्यन्त प्यारो भन्दा यस्य भगवती अनवधिका अतिशया प्रीति जायते सैव भगवत प्रियतम, जुन साधक को भगवानमा सर्वोत्कृष्ट प्रीति हुन्छ, भगवानमा असाधारण सबभन्दा उच्च कोटिको अपरिच्छिन्न सर्वोत्कृष्ट प्रीति जसको भगवानमा हुन्छ सैव भगवत प्रियतम, त्यो साधक नै भगवानको अत्यन्त प्रिय हुन्छ। जो अत्यन्त प्रिय हुन्छ उसैले भगवानलाई प्राप्त गर्न सक्छ। त को हुन्छ त प्रिय? भगवानको अत्यन्त, भगवानमा अत्यन्त प्रेम हुनेवाला। यसका दुईटै अर्थ भगवानले गीतामा स्पष्ट गर्नुभएको छ। तदुक्तम भगवतैव, भगवानले बताउनु हो प्रियो हि ज्ञानोत्यर्थम अहम सच मम प्रिय। ज्ञानिन
अहम अत्यन्त प्रिय, ज्ञानीहरूको लागि म अत्यन्त प्रिय छु। सच मम प्रिय, त्यस्तै प्रकारले मम अत्यन्त प्रीति गर्नेवाला जो ज्ञानी हो त्यो ज्ञानी मेरो प्रिय छ। एक ठाउँ भन्नुभएको छ ज्ञानी तत्मै मे मतम, ज्ञानी त मेरा धारक हुन्, आत्मरूप हुन् भनेर बताउनु भएको छ। त्यस कारणले भगवानको अत्यन्त प्रिय जो छ उस जसलाई भगवानले वर्ण गर्नुहुन्छ उसद्वारा नै परमात्मा लभ्य हुनुहुन्छ भनेर उपनिषदले बनायो। गीतामा स्पष्ट गरियो कि को हुन्छ अत्यन्त प्रिय भन्दा ब्राह्मण शैल व्याख्या गर्नुभयो प्रियतमै वर्णीय होती, जो अत्यन्त प्रिय हुन्छ उनै वर्णीय हुन्छ। अत्यन्त प्रियतम को हुन्छ त भन्दा जसको भगवानमा अतिशय प्रीति छ उनै भगवानको लागि पनि प्रियतम हुन्छ। त को हुन् त भन्दा ज्ञानीहरू, ज्ञानीको म अत्यन्त प्रिय छु, अत्यन्त प्रिय, अतिशय प्रिय छु। त्यस कारणले सच त्यो ज्ञानी नै मम प्रिय, त्यसैलाई भगवानले वर्णन गर्नुहुन्छ। जो अत्यन्त प्रेम भगवानको जसमा छ त्यसलाई त्यो भगवानको प्रियतम हुन्छ, त्यसलाई भगवानले वर्णन गर्नुहुन्छ। त्यस्ता प्रेमी भक्तहरूद्वारा नै भगवान प्राप्य हुनुहुन्छ। तस्मात् परभक्ति रूपापन्नमेव वेदनम तत्तो भगवत प्राप्ति साधनम। अब त्यो भक्ति कस्तो हो? परभक्ति रूपापन्न जो वेदन हो, परभक्ति रूपतालाई प्राप्त गरेको जो वेदन हो त्यो वेदन नै तत्वतः यथार्थ रूपले भगवत प्राप्तिको साधन हुन्छ। परभक्ति के हो भन्दा परमात्माको साक्षात्कार गर्नु, प्रत्यक्ष जस्तै भगवान प्रेमपूर्वक भगवानको त्यो साक्षात्कार हो। त्यो साक्षात्कारलाई भन्दछन् वेदन, परभक्ति रूप वेदन। पहिलो दर्शन हुन्छ, टाढाबाट नै दर्शन गरियो, त्यहाँबाट त्यही दर्शनमा अब भगवानको समागम, मानसिक समागम हुन्छ, सम्मेलन हुन्छ, मिलन हुन्छ। टाढाबाट फेरि एकसाथ मिल्नु फरक भयो, टाढाबाट देखियो अनि त्यस पछाडि फेरि भगवानसित समागम भयो। त्यो समागम हुने स्थितिलाई भन्छन् परम भक्ति। त्यही परम भक्तिको नाम हुन्छ वेदनम। परभक्ति रूपापन्न जो वेदन हो त्यो नै यथार्थ रूपले भगवत प्राप्तिको साधन हुन्छ। प्राप्तिको साधन त प्राप्ति त जो छ दशरथ आदिलाई दशरथ मिलेको थियो, रामको प्राप्ति भयो, पुत्र रूपले प्राप्ति भएको थियो। यस कारणले त्यो प्राप्ति होइन भन्दा तत्वतः प्राप्ति रूपम, यथार्थ रूपले सदाको लागि प्राप्ति हुनु पर्यो। त्यो त क्षणिक प्राप्ति हो। यही भन्दै हुन्छ परभक्ति रूपापन्न वेदनम तत्वतः वास्तविक रूपले भगवत प्राप्तिको साधन हुन्छ। यथोक्तम भगवता द्वैपायनेन, जस्तो भगवान द्वैपायन व्यासजीले भगवानको अवतार रूप द्वैपायनले ऋषिले व्यासजीले वेद व्यासजीले मोक्ष धर्ममा बताउनु हो। महाभारतको मोक्ष धर्म पर्व हुन्। त्यो कस्तो हो त भन्दा सबै उपनिषदको व्याख्यान रूप हो महाभारत। त्यसमा द्वैपायनले बताउनु भएको छ व्याख्यान रूपम, व्याख्यान रूपी जो महाभारत हो त्यसलाई मोक्ष धर्ममा गएर बताउनु भएको छ। न सन्दृशे तिष्ठति रूपमस्य न चक्षुषा पश्यति कश्चनैनम भक्त्या च धृत्या च समाहितात्मा ज्ञानस्वरूपम परिपश्यति। अस्य परमात्मा ये परमात्मा परब्रह्म परमात्मा को रूप सन्दृशे न तिष्ठति, संदर्शना न तिष्ठति। यो सन्दृश्य रूप चतुर्थीको रूप हो। देख्नेको दर्शनमा आउँदैन, दर्शनको लागि हुँदैन। त्यसलाई अरू स्पष्ट गरिँदैछ न चक्षुषा पश्यति कश्चनैनम, एनम चक्षुषा कश्चन न पश्यति। आँखाले यो दिव्य रूपलाई कसैले देख्न सक्दैन, देख्दैन। कसरी देख्छ त? देख्ने साधन के हो? जब यो चर्म चक्षुले देख्दैन उहाँको रूप दर्शनको विषय हुँदैन,
दर्शनको साधन के हो उत्तरार्धम बताउनुहुन्छ। भक्त्या च धृत्या च समाहितात्मा ज्ञान स्वरूपम परिपश्यति। भक्त्या च धृत्या च धृत्या समाहितात्मा भक्त्या ज्ञान स्वरूप पश्यति। स्वयं व्याख्या गर्दै हुनुहुन्छ। धृत्या समाहितात्मा भक्त्या पुरुषोत्तमम पश्यति। धृतिद्वारा समाहितात्मा मनलाई एकाग्र गरेको, मनमालाई बस गरेको छ। तो यहाँ समाहित आत्मा शब्द यहाँ मनको बात हो, चित्तको। समाहित छ आत्मा माने मन जसको। धृतिद्वारा जसको मन एकाग्र भएको छ, वशीकृत भएको छ, त्यस्ता व्यक्तिले भक्त्या पुरुषोत्तम पश्यति। धृतिले मनलाई बस गरेको, एकाग्र गरेको छ तो अनि भक्तिद्वारा पुरुषोत्तमलाई, भगवानलाई देख्दछ। देख्छ भने साक्षात्कार होती, साक्षात्कार गर्छन्, प्रत्यक्ष देख्दछन्। प्रत्यक्ष देखे तो साक्षात्कार होती। प्राप्नोति साक्षात्कार मात्र होइन, भगवानको साक्षात्कार अनन्तर भगवानको प्राप्ति पनि हुन्छ। यो श्रुति श्वेतावतार उपनिषदमा पनि आएको छ। वहाँ यसको अलिकति फरक छ यो पाठमा। उसैको यो व्याख्या रूप यो महाभारत रूपमा उद्धृत गरियो। यो पूर्वार्ध त्यस्तै छ। न सन्दृश्य तिष्ठति रूपमस्य न चक्षुषा पश्यति कश्चिदनम् हृदा मनीषा मनसा विक्लिप्तो एतद्विदु अमृतास्ते वदन्ति। वहाँ लेखेको छ हृदा मनीषा मनसा विक्लिप्त। यहाँ वहाँ भक्तिको ठाउँ हृदा भनेको भक्ति हो। भक्तिलाई भनेको भन्नलाई यहाँ उसले भन्दै हुनुहुन्छ भक्त्या छ अनुवाद गर्दै त्यसको व्याख्या गर्दै व्यासजीले यो महाभारतमा हृदयका ठाउँ भक्त्या गर्नुभयो, त्यसको अर्थ बताउँदै। और हृदय मनीषा मनसा विकृत। मनीषाको अर्थ हो धृति। धृतिले युक्त मनद्वारा प्रत्यक्ष भएका छँदा धृतियुक्त अनि धृतियुक्त मन, धृतिद्वारा मन समाहित भएको छँदा भक्त्या, हृदय माने भक्त्या, भक्तिद्वारा उस ज्ञान स्वरूप परमात्मालाई साक्षात्कार गर्दछन् साधकले। अब प्राप्नोति प्राप्त गर्दछन्। यसैलाई भगवानले गीतामा भन्नुभएको छ भक्त्या त्वनन्या शक्य। अनन्य भक्तिद्वारा नै म शक्य छु भनेर। यस भगवानको वचनको साथ एकार्थता भएको हुनाले उहाँ धृत्या समाहितात्मा भक्त्या पुरुषोत्तम पश्यति। भक्त्या त्वनन्या शक्यमा यसको पुरा गर्नु। भक्त्या त्वनन्या शक्य अहम एवं विधोर्जुन ज्ञातुं द्रष्टुं च तत्त्वेन प्रवेष्टुं च परन्तप। हे अर्जुन, म यस रूपको दर्शन, यो यस प्रकारको तिमीले दर्शन पायौ, यस्तो रूपलाई अरू पार देख्न सक्दैन कसैले, आँखाले देख्न सक्दैन। अभी तो कसरी देख्छन् भन्दा भक्त्या त्वनन्या शक्य। अनन्य भक्ति द्वारा म द्रष्टुम तत्त्वेन द्रष्टुम प्रवेष्टुम च। अनन्य भक्ति द्वारा म अहम एवं विदोर्जन, यस प्रकारको जो म रूप छु तिमीलाई देखाएँ, यस्ता प्रकार रूप म त्यसरी सकिँदैन। अभी तो तत्त्वेन द्रष्टुम तत्त्वेन प्रवेष्टुम च। प्रवेष्टुम माने प्राप्ति गर्नु, परमात्मामा प्रवेश गर्नु। त भक्ति, अनन्य भक्तिद्वारा मलाई उसले देख्न सक्छ, साक्षात्कार गर्न सक्छ तथा मलाई प्राप्त गर्न सक्छ। यता व्याख्या गर्नुभयो रामानुज स्वामीले साक्षात् करोति प्राप्नोति च। भक्तिद्वारा, धृतिद्वारा एकाग्र चित्त भएको छँदा साधक भक्तिद्वारा पुरुषोत्तमलाई साक्षात्कार गर्दछन् र प्राप्त पनि गर्दछन्। किन भगवानले तीनवटै बताउनु भयो। भक्त्या त्वनन्या शक्य अहम ज्ञातुं द्रष्टुम त तत्त्वेन प्रवेष्टुम च। भक्तिद्वारा नै मलाई, अनन्य भक्तिद्वारा नै मलाई ज्ञातुम जान्न सक्छ तथा
द्रष्टुम साक्षात गर्न सक्छन् तथा प्रवेश हुन्छ प्राप्त गर्न पनि भक्तिद्वारा नै समर्थ हुन्छन् भनेर बताइयो। भक्ति से ज्ञान विशेष है वो। अब यति निरूपण द्वारा भक्ति ज्ञान विशेष नहीं हो, ज्ञान विशेष नहीं भक्ति हो। यस कारणले अरू वचनसित पनि समन्वय हुन्छ। यो सर्व सिद्धान्त छ अज्ञानात् संसार ज्ञानात् तन्मोक्ष भनेर भनेको छ। अज्ञानले संसार हुन्छ, ज्ञानले संसारबाट मोक्ष हुन्छ भनेको छ। त्यसका साथमा एकार्थता पनि हुनुपर्छ। एकार्थता गर्नको लागि भक्ति जो छ वो ज्ञान विशेष हो, ज्ञान विशेष रूप नै भक्ति हो। यस कारणले जहाँ तीन नै साधन बताएका छन् भक्तिलाई नै बताएको छ। यस कारणले ज्ञानले भनेको छ जहाँ मोक्ष दुवैमा समन्वय गर्नको लागि भक्ति ज्ञान विशेष हो। अतः ज्ञानले मोक्ष बताउने वाला वचनहरूसित पनि समन्वय हुन्छ। सामान्य ज्ञानले मोक्ष हुँदैन, शब्द ज्ञानले। अतः भक्ति रूपापन्न ज्ञान जो भक्ति रूपापन्न ज्ञान हो, यस कारणले भक्ति पनि ज्ञान विशेष नै हो। यति सर्वम उपपन्नम, यसरी स्वीकार गर्दा सबै वचनसित समन्वय हुन्छ, उत्पन्न हुन्छ। जो ज्ञानले मोक्ष बताएछ त्यस्ता वाक्यको साथमा पनि र भक्तिले बताएछ जहाँ तीन दुईटैको समन्वय गर्नलाई भक्ति ज्ञान विशेष नै हो भनेर स्वीकार गर्दा जो भगवानको वचनसित पनि मेल खान्छ भक्त्या तुलनीय शक्य भनेर फेरि ज्ञानले मोक्ष बताउने साधनहरूसित पनि समन्वय हुन्छ। त भक्तिश्च ज्ञान विशेषैव इति सर्व उपन्नम, त्यो भक्ति नै ज्ञान रूपापन्न ज्ञान विशेषलाई रूपलाई प्राप्त गरेको भक्ति नै मोक्षको साधन हो। पहिले नै बताइयो परभक्ति रूपापन्नमेव वेदनम, परभक्ति रूपपन्न यो भक्ति विशेष भक्ति से ज्ञान विशेष भनेको कुन भक्ति भन्दा परभक्ति रूपापन्नम, परभक्ति रूपलाई प्राप्त गरेको जो वेदन माने ज्ञान नै तत्वतः यथार्थ रूपले भगवत प्राप्तिको साधन हो भनेर पहिले बताउनु हो। त्यसलाई गीतासित समन्वय गर्नुभयो, मिलाएर बताउनु हो। यस प्रकारले रामानुज स्वामीले मोक्षको साधन बताउनु हो। मोक्षको साधन कस्तो भन्दा जो ज्ञान सामान्य शास्त्र ज्ञान जो शास्त्रद्वारा हुनेवाला ज्ञान त्यो भक्ति रूपलाई प्राप्त गरेको छ, भक्ति रूपतालाई। र त्यो भक्ति विशेष नै भक्ति रूप नै ज्ञान विशेष हो र त्यसद्वारा भगवानको प्राप्ति हुन्छ यथार्थ रूपले भनेर यो निष्कर्ष निकाल्नु हो। अब अगाडि भन्दै हुनुहुन्छ सारा सार विवेक ज्ञा गरियांशो विमत्सरा प्रमाण तन्त्रा सन्तेते कृतो वेदार्थ संग्रह। यो वेदार्थ संग्रहको रचना किन गरेको भन्दा त्यसको प्रयोजन बताउनुहुन्छ। सारा सार विवेक ज्ञा विमत्सरा प्रमाण तन्त्रा गरियांश सन्ति। सार असार, यो सार हो यो असार हो भनेर यसको विवेक गर्न सक्ने भएका विवेकज्ञ तथा मत्सर रहित डाह भन्छ ईर्ष्या तो मत्सर रहित भएका जो छन् यस्ता प्रमाण तन्त्र गरियांश सन्ति। प्रमाण तन्त्र प्रमाणको अधीन चल्ने भएका, प्रमाणलाई आफ्नो अनुसार नचलाउने, त्यो प्रमाणले जस्तो भन्छ त्यसलाई सतर्कद्वारा अर्थ निर्णय गर्ने भएका यिनी प्रमाण तन्त्र भन्छन्। श्री शङ्कराचार्यले भन्नुभएको छ यिनी सबैलाई जसरी आफ्नो सिद्धान्त परक हुन्छ त्यस्तै व्याख्या गर्छु भनेर लेख्नुभएको छ यो भाष्यमा। जसरी यो अद्वैत सिद्धान्त परक हुन्छन् मैले त्यस्तै व्याख्या गर्छु भनेर त्यो त आफ्नो कल्पना अनुसार त्यो श्रुतिलाई लगाउने भयो। यहाँ त कस्तो छ भन्दा जो मत्सर रहित छन्, अब कसैलाई यो होला यहाँ लेखक त जो हुनुहुन्छ यहाँ हाम्रै समकक्ष हाम्रै समवयस्क हुनुहुन्छ कसरी प्रमाण गर्नु भन्ने ईर्ष्या गर्नेवाला पनि हुन्छन्। उनको लागि यो होइन ग्रन्थ। जो मत्सर रहित छन्, मात्सर्य भावले रहित छन् तथा सार असार यो सार हो यो असार हो भनेर यसलाई छुट्याउन सक्ने विवेकी श्रेष्ठ ठुला विद्वानहरू प्रमाण तन्त्र प्रमाणको अधीन भएर रहने भएका
प्रमाणले जो भन्छ शास्त्र वेदशास्त्र प्रमाणले जस्तो भन्छ त्यसको अधीन भएर त्यसको अर्थलाई अनुकूल सत्तर्कद्वारा निर्णय गर्ने क्षमता भएका यस्ता श्रेष्ठ विद्वानहरू हुनुहुन्छ। उहाँको लागि मैले यो ग्रन्थ लेखेँ। यसको लागि जो मात्सर्ययुक्त छन् या सारासार विवेकलाई छुट्याउन सक्दैनन् त्यस्ताहरूको लागि यो ग्रन्थ होइन। यो त अत्यन्त गम्भीर अर्थ हो। यस्ता विद्वानहरू छन् भनेर लेखेको, वर्तमान अवश्य छन् भनेर, यस्ता प्रकारको हुन्छ, छन्, अवश्य छन् भनेर विश्वास हुन्छ। एउटा प्रसङ्ग आउँछ भवभूतिको विषयमा। भवभूति नामका जो कविले उनले जब ग्रन्थ लेखे थिए, उत्तर रामचरित नामको नाटक लेखेछन्। अर्को पनि अर्को छ उनको ग्रन्थ। र उस बेला उनले जो ग्रन्थ लेखेका थिए वो अलगै थियो, श्रृङ्गारयुक्त सब प्रमाण लेख्ने गरेका थिए। उसलाई रीतिकाल भन्छन्। त्यस बेला उनले करुणरस प्रधान ग्रन्थ लेखेपछि कसैले सबैले आलोचना गर्न थाले। त उनले भनेका छन् म जस्तै कोही जन्मेला भनेर लेख्दैछु। जो कुनै अहिले जान्नेवाला छन् उनीको लागि यो ग्रन्थ होइन। किन भन्दा उत्पत्स्यते च मम कोपि समान धर्म, मेरो जस्तै स्वभाव प्रति विचार भएका यस्ता व्यक्तिहरू विद्वानहरू उत्पन्न होलान् भनेर मैले यो ग्रन्थ लेखेको छु। जसले जान्दछन् उनको लागि होइन यो ग्रन्थ, या जसले यसलाई आदर गर्दैनन् उनको लागि होइन। उत्पत्स्यते च मम कोपि समान धर्म, कालो हेम निरवधि विपुला छ पृथ्वी। कसरी जान्नुहुन्छ तपाईँले के उत्पन्नै होलान् मेरो जस्तो विचार भएका भन्दा कालको अवधि छैन, यो अवधि रहित छ। काल अनन्त छ, काल विपुला छ पृथ्वी, पृथ्वीको सीमा छैन। त काल निरवधि छ, पृथ्वी अथाह छन्, विपुल छन्। यस कारणले म जस्तो कोही उत्पन्न होला र उसले यसलाई मनन गर्ला, आदर देला भनेर रामानुज स्वामीले भन्नुहुन्छ। यस्ता प्रकारका मैले ग्रन्थ लेखेको पनि जो मत्सर रहित छन्, सारलाई को विवेक गर्न जान्दछन्, छुट्याउन सक्छन् र यस्ता श्रेष्ठ प्रमाणको अधीन रहने भएका विद्वानहरू अवश्य छन् भनेर हुनुहुन्छ भनेर मैले वेदार्थ सङ्ग्रह रचना गरेको भनेर। त यसको अति गम्भीरता यसबाट प्रगट हुन्छ। दोस्रो यो वेदार्थ सङ्ग्रह रामानुज स्वामीको प्रथम कृति हो। प्रथम कृति हो, साथै भगवान वेङ्कटेशको सन्निधिमा वेङ्कटाचलमेशको रचना भएर भगवानलाई सुनाउनु भएको, सब विद्वानको सामनेमा सबैले सुनाउनु भएको। त यस कारणले यस ग्रन्थको धेरै महत्त्व छ। पहिलो ग्रन्थ यो उपनिषद्को व्याख्याहरू पनि हो। रामानुज स्वामीले अलग उपनिषद भाष्य लेख्नु भएको छैन। यो वेदार्थ सङ्ग्रह नै प्रधान उपनिषद्को व्याख्या हो। यसैको आधारमा श्री रङ्गरामा मुनिले उपनिषद्हरूको व्याख्या गर्नुभएको, भाष्य गर्नुभएको छ। यस कारणले यो रामानुज स्वामीको भाष्य रूप पनि हो। तत्त्व निरूपण गर्नेवाला एक सानै ग्रन्थमा पनि आकारले सानो भए पनि यसमा धेरै गम्भीरता, धेरै वस्तुको निरूपण भइसकेको छ, जो हामीले अहिलेसम्म चिन्तन गऱ्यौँ। आरम्भमा उहाँले जो छ भन्नुभएको छ, वेद उपनिषद के को लागि हुन् भन्दा आरम्भ गर्नुभएको छ उहाँले अशेष जगत हितानुशासन श्रुति निकर शिरसी समधिगतोयम अर्थ। समस्त जगतको हितको उपदेश गर्नको लागि समस्त उपनिषदहरूको, वेदको जो श्रुति निकर शिरोभाग, समस्त श्रुतिको जो शिरोभाग हो उपनिषद, त्यसको प्रवृत्ति के को भाग हो, के को लागि भएको भन्दा समस्त प्राणीहरूको हितको लागि, हित उपदेश गर्नको लागि भनेर बताउनु भएको छ। कसैले कुनै अन्य आचार्यले भन्दछन् कि यो समस्त श्रुतिको जो आरम्भ हो अज्ञानलाई बताउनको लागि हो, अज्ञानले संसार देखिएको अज्ञानलाई बताउनको लागि भनेर। रामानुज स्वामीले भन्छ अशेष जगत हितानुशासन श्रुति निकर, समस्त जगतको हितोपदेश गर्नको लागि यस यो उपनिषदहरूको प्रवृत्ति हो, उनीहरू प्रवृत्त भएका हुन् भनेर। यस्ता प्रकारको यो महत्त्वशाली ग्रन्थ छ। यसलाई
पुनः पुनः चिन्तन गर्ने हो भने रामानुज स्वामीका वाक्यहरू अत्यन्त गम्भीर छन्। यस कारणले सुत प्रकाशिकाचार्यले भन्नुभएको छ कि अत्यन्त गम्भीर वाक्य छन् यसका। अत्यन्त संक्षिप्त और गम्भीर छन् र रामानुज स्वामीले कृपा गर्नुहोस् भनेर लेख्नुभयो। त्यसको अर्थ हामीलाई पनि बोध होस् भनेर। भाष्यादि क्वापि गम्भीर कोचाल्प विषयमति भन्नुभएको छ। भाष्य भनेको त्यो सागर हो भनेर बताउनु भएको छ, हाम्रो अल्पमति। यस कारणले जो छन् अत्यन्त गम्भीर सुविस्तृता अति विस्तृत नभएका गम्भीरा रामानुज मुनेर गिरिज अविस्तृता सुगम्भीरा रामानुज मुनेर गिरा दर्शयन्तु प्रसादेन स्वभावम अखिलम दृढम। धेरै विस्तार नभएका वाक्यहरू, अविस्तृता सुगम्भीरा अत्यन्त गम्भीर अर्थ विषयलाई लिएका यस्ता प्रकारका रामानुज स्वामीका वचन हुन्। यो उहाँले कृपा गर्दा अनि यस प्रकारको त्यो अर्थ बोध हुन सक्छ भनेर त्यो रामानुज स्वामीको कृपाले तथा हाम्रो यो वासुदेवाचार्य स्वामीजी जो झापाको आश्रमको श्रीमन्नारायण आश्रमको हुनुहुन्छ, उहाँको प्रेरणाअनुसार और यहाँसम्म सम्पर्क गर्ने हाम्रो परम प्रिय जो पुरुषोत्तम जी सर यहाँहरूको माध्यमबाट उहाँहरूको प्रेरणाबाट यो सेवकले दासले यस वेदान्त सङ्ग्रहको कुराहरूको कृपाबाट जो केही आफ्नो बुद्धिअनुसार ग्रहण गरिएको थियो त्यसको यहाँ हामीले प्रवचन गऱ्यौँ। भगवान लक्ष्मी वेङ्कटेशको सन्निधिमा आरम्भ गरेको भगवान रामानुज स्वामी तथा वेङ्कटेश भगवानको कृपाले यो निर्विघ्नपूर्वक यो ग्रन्थ आज सम्पन्न हुँदैछ। यसबाट आफूलाई पनि धेरै प्रसन्नता छ। तर यहाँहरू जसले जसले यसलाई श्रवण गर्नुभयो सबैलाई भगवान वेङ्कटेशले मङ्गल गर्नुहोस् भन्ने यो भगवानसित पनि प्रार्थना गरिँदैछ। र यसबाट अलिकति थोरै पनि उपकार भयो यस ग्रन्थको माध्यमबाट र केही ग्रहण गर्न सक्नुभयो जसले भनेपछि यो अत्यन्त कृतार्थ हुनेछ। र यसको आफ्नो जीवनको उद्देश्य यही छ। हामीलाई गुरुहरूले पनि यही सिकाउनु भएको थियो, रामानुज स्वामीका ग्रन्थहरू चिन्तन गर्दै आफ्नो जीवनलाई बिताउनु भनेर। यसरी यो पूर्ण भएको छ। यहाँ रामानुज स्वामीले प्रपत्तिको उल्लेख गर्नुभएको छैन। प्रपत्ति जो छ रहस्य ग्रन्थहरू यो शरणागति गद्य आदिमा उसको स्वरूप बताउनु भएको छ। यो यसलाई भन्छन् वादी ग्रन्थ। सामान्य रूपले सबैको प्रति यो प्रस्तुत भएको न सबको सामु। यसलाई यहाँ जो छ भक्ति रूपापन्न ज्ञान मोक्षको साधन, भक्तिलाई ज्ञानको साधन बताउनु भएको छ। र हाम्रो आचार्यहरूले जब कर्म ज्ञान भक्ति यिनै उपाय हुन् भने प्रपत्तिलाई त उल्लेख गरेन भनेर भनिन्छ। यसको लागि उहाँहरूले बताउनु भएको छ कि भक्ति दुई प्रकारकी छन्, एक साधन भक्ति एक साध्य भक्ति भनेर बताउनु भएको छ। साधनम भगवत प्राप्तौ सयति स्थिरामति साध्य भक्ति इति रेचैव प्रपत्ति गीयते। भगवानको प्राप्तिमा भगवान नै साधन हुनुहुन्छ, उपाय हुनुहुन्छ भन्ने यस्ता प्रकारको जो निश्चय बुद्धि हो यसलाई भन्छन् प्रपत्ति। त्यसलाई नै शरणागति भनिन्छ। तथा उपायो भक्तिरेवेति तत्प्राप्तो याचसामति। भगवानको प्राप्तिमा भगवानको भक्ति उपाय छ भनेर भक्तिलाई उपाय मानेर भक्तिलाई साधन मानेर जो भक्ति हो गरिन्छ त्यसलाई भन्छ साधन भक्ति। उपायो भक्तिरेवेति तत्प्राप्तो याचसामति। भगवानको प्राप्तिमा उपाय भक्ति छ, भक्ति योग छ भनेर जो यस प्रकारको मति हुन्छ, निश्चय हुन्छ, त्यसलाई भन्छ साधन भक्ति। यस्तस्मात् पूर्वोक्तैव गरिएसी। साधन भक्ति भन्दा साध्य भक्ति प्रपत्ति अधिक श्रेष्ठ छ। सजिलो भएको हुनाले सबैले गर्न सक्ने, अधिक सुगम भएको हुनाले र सबैको उसमा अधिकार भएको हुनाले यो साधन भक्ति भन्दा
कलियुगमा साध्य भक्तिको प्रधानता छ। यस कारणले रामानुज स्वामीले शरणागति योगको विशेष प्रचार गर्नुभएको, यसलाई रहस्यमय मानेर यो साधन यो वादी ग्रन्थहरूमा उल्लेख गर्नुभएको छैन। श्रीभाष्यमा एकै ठाउँ मात्रै प्रपत्तिको उल्लेख गरिएको छ, आनुमानिक अधिकरणमा। परमात्मालाई बस गर्नुको प्रकरण चलेको छ कि कसरी बस गर्न सकिन्छ भन्दा अन्तिम बताउँछु, सबभन्दा प्रधानता छ भगवानलाई बस गर्नेले। किनकि उहाँ श्रुति थियो छ कठोपनिषद्को, अर्थ पर छन्, अर्थभन्दा मन पर छ भनेर बताएको छ। मनसस्तु परा बुद्धि बुद्धेरात्मा महान पर, विषयभ्य परायर्था अर्थेभ्यश्च परम मन, मनसस्तु परा बुद्धि बुद्धेरात्मा महान पर भनेर बताएछ कि विषयभन्दा अर्थ श्रेष्ठ छन् रे। माने वो मन श्रेष्ठ छ। विषय पासमा नभए पनि यदि मनमा बस छैन भनेपछि, मन बस छैन भनेपछि विषयलाई चिन्तन गरिराख्नु बसेर पनि विषयव्य परायर्थ अर्थव्यश्च परम मन, इन्द्रियव्य परायर्थ, इन्द्रियहरूद्वारा श्रेष्ठ छन् विषयहरू। इन्द्रिय यस कारणले इन्द्रियबाट ओ विषयबाट उसलाई इन्द्रियहरूलाई बहिर्देलाई बस गर्नु, बहिरिन्द्रियलाई चक्षुरादि इन्द्रियलाई बस गरे पनि मन यदि बसमा छैन भनेपछि बसेर मनले नै कल्पना गरिरहन्छ, विषयको चिन्तन गर्छ। यस कारणले अर्थभ्यश्च परम मन, अर्थभन्दा विषयभन्दा मन श्रेष्ठ छ, मन श्रेष्ठ छ, परम श्रेष्ठ छ। त्यो मनभन्दा पनि बुद्धि श्रेष्ठ छ अरे, बुद्धि पर छ भने बुद्धि श्रेष्ठ छ, किनकि मनलाई बुद्धिले बस्नु गर्छ। अर्थव्यश्च परम मन मनसस्तु परा बुद्धि यो बुद्धेरात्मा महान पर, त्यो बुद्धिदेखि पर छ आत्मा, जीवात्मा, किनकि बुद्धि आत्माको सारथी हो, शरीरलाई रथ बनेछ। यस कारणले जो सारथीले चलाइने रथ हो त्यसमा बस्नेवाला आत्मा मालिक भएको स्वामी भएको हुनाले त्यसलाई भन्यो बुद्धेरात्मा महान पर, महान जो महत्त्वशाली आत्मा हो त्यो श्रेष्ठ छ। अनि त्यस पछाडि बताएको छ शरीरलाई, किनकि आत्माले शरीरद्वारा नै साधना गर्दछ। यस कारणले शरीरलाई श्रेष्ठ। मनसा परम महत परम अव्यक्तम, अव्यक्ता पुरुष परम, अव्यक्त शब्दले उहाँ शरीर बताएको छ। शरीर श्रेष्ठ छ आत्माभन्दा, किन शरीरद्वारा नै आत्माले साधन गर्छ, भगवानलाई प्राप्ति गर्ने या संसार प्राप्त गर्ने शरीरद्वारा हुन्छ। यस कारणले आत्माभन्दा श्रेष्ठ शरीर बतायो। और शरीरभन्दा पर श्रेष्ठ परमात्मालाई बतायो। पुरुषान्न परम किंचित साकाष्ठा सा परागति, पुरुषभन्दा पर कोही छैनन्, सबभन्दा श्रेष्ठ पर ब्रह्म परमात्मा भनेर बतायो। बताएपछि श्रेष्ठ बताए कि जो श्रेष्ठ छ उसलाई पहिले बसमा गर्नुपर्छ अरे, त्यो बस गर्ने प्रक्रिया हो। पर बलियो भनेको बलियालाई पहिले बस गर्नु पर्यो। त परमात्मालाई बस गरेपछि शरीर बस हुन्छ, शरीर साधना गर्न सक्छ त्यो शरीरद्वारा। शरीर बस हुन्छ, शरीर बस भएपछि त्यो शरीरद्वारा आत्माले साधन गर्न सक्छ। आत्मा साधन गर्ने शब्द बसी हुन्छ। आत्मा बसमा भयो भनेपछि मन आत्मालाई मनले बुद्धिलाई बस गर्छ आत्माले। यस कारणले बुद्धिलाई बस गर्छ। बुद्धि बस भएपछि मन बस हुन्छ। मन बस भएपछि अनि इन्द्रियहरू बस हुन्छन्। इन्द्रिय विषयहरू मन बस हुन्छ। मन बस भएपछि विषयको चिन्तन गर्न छोड्छ। विषय बस हुन्छन् भनेको विषय और विषय बस भएपछि इन्द्रियहरू बस हुन्छन् भनेर अब सबैभन्दा श्रेष्ठलाई पहिले बस गर्नु पर्यो। त सबैभन्दा श्रेष्ठ हुनु परमात्मा पर, उहाँका लागि कसरी बस गर्नु त भन्दा रामानुज स्वामीले बताउनु भएको छ, तस्य वशीकरण त तत्शरणागति रेव। उस परमात्मालाई बस गर्ने उहाँको शरणागति नै हो। विधिवत उहाँको चरण परेर शरण परेपछि परमात्मा बस हुन्छ भनेर यहाँ केवल शरणागतिको उल्लेख छ श्रीभाष्यमा, आनुमानिक अधिकरणमा।
न त शरणागतिको पनि उहाँ उल्लेख छैन। यहाँ पनि त्यस्ता प्रकारको आएन। शरणागतिको उल्लेख भए पनि उहाँ साधन रूपले गरेछ, जो मुख्य रूपले साध्य रूपले शरणागतिलाई यस कारणले त्यही बताए हाम्रो दर्शन ग्रन्थहरूमा, रहस्य ग्रन्थहरूमा भक्तिका दुई रूप बतायो, साधन भक्ति र साध्य भक्ति। साधन भक्ति भक्ति योग हो और त्यो भक्ति योग ज्ञान रूपापन्न भनेर बताइयो, ज्ञान विशेष। अनि साध्य भक्ति शरणागति हो भगवानको भनेर यसरी बताएछ। यसरी हामीले जान्नु पर्दछ। र शरणागति सर्वसुगम भएको हुनाले र अति रहस्यमय भएको हुनाले रहस्य ग्रन्थहरूमा शरणागतिको विशेष उल्लेख गरिएको छैन। यसरी रामानुज स्वामीले अहिले आदिबाट अन्त्य तक यसमा सबै तत्त्वहरूको निरूपण गर्नुभएको छ। सबै तीन यहाँ मुख्य रूपले तीन दार्शनिकहरूका सिद्धान्त प्रस्तुत गरिएका छन्। श्री शङ्कराचार्य तथा भास्कराचार्य, यादव प्रकाशाचार्यका जो सिद्धान्त हुन् तिनको समालोचन गरेर अन्तिममा उहाँले उपनिषद्हरूको यथार्थ उहाँले गरेकै उपनिषद व्याख्याहरूको फेरि भिन्न प्रकारले वास्तविक अर्थ प्रस्तुत गर्नुभएको छ। उपनिषदको रहस्यार्थ रे रहस्य जो वास्तविक अर्थ हो त्यसलाई उहाँले खोलेर बताउनु भएको छ। स्पष्ट छर्लङ्ग हुने गरी यहाँ बताउनु भयो उपनिषदहरूको अर्थ। र अन्तिमै उपनिषदको व्याख्या गर्दै सर्वत्र समन्वय गर्दै समस्त इतिहास पुराणहरूको साथमा समन्वय गर्दै उपनिषदको यथार्थ अर्थ रामानुज स्वामीले प्रस्तुत गरेर अन्तिममा पुरुषार्थहरू बताइयो। पुरुषार्थहरू सबै कर्मको यो रामानुज स्वामीको सिद्धान्तमा कर्मको पनि मान्यता छ, ज्ञानको पनि छ, भक्तिको पनि छ। त्यस कारणले कर्मलाई त्याग्ने भनेको छैन। रामानुज स्वामी अत्यन्त कर्मनिष्ठ हुन्छ, कर्मलाई समर्थन गर्नुहुन्छ र गीतामा बताएको अनुसारले फलसँग कर्तृत्व त्यागपूर्वक निष्काम भावले कर्म गर्ने भनेर कर्मलाई अन्तःकरणको शुद्धिमा उसलाई समन्वय गर्ने। र ज्ञान गीतामा भगवान रामानुज स्वामीले भन्नुभएको छ, ज्ञान कर्मानुगृहीत भक्ति योगमा अवतारयामास। ज्ञान र ज्ञान माने स्वरूप ज्ञान, आफ्नो स्वरूप ज्ञान र कर्म यसले युक्त भएको भक्ति योगलाई। त ज्ञान योग र कर्मयोग दुईटा अङ्ग हुन् र भक्ति योग अङ्गी हो भनेर रामानुज स्वामीले गीतामा यसरी व्याख्या गर्नुहुन्छ। यही भगवानको तात्पर्य हो भनेर ज्ञान कर्मानुगृहीत भक्ति योगमा अवतारयामास भनेको छ। भक्ति योगलाई यहाँ उद्धृत गर्नुभएको छ। ज्ञान र कर्म जो छन् यिनै अङ्ग हुन्, अङ्गी हो भनेर बताउनु भएको छ। त्यसै अनुसारले यहाँ पनि रामानुजले व्याख्या गर्नुभयो कर्मको त्याग छैन। प्रपन्न भएर पनि हामीले विशेष ध्यान दिनुपर्ने छ। यो भनेपछि हामी त प्रपन्न भयौँ, अब के गर्नु पर्दैन, शरणागत भइसक्यो भनेर सोच्न हुँदैन कदापि। प्रपन्नहरूले पनि ज्ञान कर्म ज्ञानको अनुष्ठान गर्नै पर्दछ। भक्तिको फरक यति छ, कर्म जो छ कहीँ कहीँ रूपले भगवानको सेवा बुद्धिले गर्नुपर्दछ, भगवानको सेवा भनेर। तथा ज्ञानलाई स्वरूपमा उपयोग हुन्छ। ज्ञानको ज्ञानयोगको उपयोग स्वरूप ज्ञानमा, आफ्नो स्वरूपलाई बराबर आफ्नो स्वरूपको ज्ञान भइराखोस्। आफूले आफ्नो स्वरूपलाई हामीले आफ्नो स्वरूपलाई नबिर्स्यौँ। यस कारणले ज्ञानयोग आवश्यक छ। स्वरूपे अन्वितो भवति, स्वरूप अन्वितम भवति। ज्ञान जो छ कर्मरूप सेवामा अन्वित हुन्छ। तथा भक्ति जो छ प्रेममा, प्रपन्नले भगवानको भक्ति बराबर गरिराख्नु पर्यो, जसले गर्दा भगवानको चरणारविन्दमा हाम्रो निरन्तर प्रेम बराबर बढ्दै जाओस्। यसरी कर्म ज्ञान भक्तिको उपयोग प्रपत्तिमा छ, छोड्ने भनेको छैन। छोड्ने हो बुद्धिलाई, जो काम्य बुद्धि जो फलको कामना रूपले गर्ने, यसलाई त्याग्ने भनेको छ। यस कारणले प्रपन्नहरूले यिनलाई पनि अवश्य अनुष्ठान गरिराख्नुपर्छ। शरणागतहरूले पनि यो अत्यन्त ज्ञातव्य विषय छ। र रामानुज स्वामीले यहाँ राम्रो प्रकारले संक्षेपमा हामीलाई यो मार्गदर्शन गराउनु भएको छ। उपनिषद, वेद, उपनिषद, धर्मशास्त्र, इतिहास, पुराणद्वारा यसरी रामानुज स्वामीले हामी चेतनहरूको कल्याणको लागि यस वेदार्थ सङ्ग्रहमा उहाँले सबै उद्धृत गर्नुभयो, यहाँ राख्नुभएको छ। यस ग्रन्थलाई हिन्दीमा भनौँ भने गागरले सागर भन्छन्। एउटा गाग्रीमा सागर भरिदिए जस्तै यस वेदार्थ सङ्ग्रहमा रामानुज स्वामीले समस्त तत्त्व, समस्त रहस्यार्थ ज्ञान यसमा भर्नु भएको छ। यस्तो अमूल्य ग्रन्थ
हामीले यसरी अनुभव गर्ने सौभाग्य प्राप्त गऱ्यौँ। यो रामानुज स्वामीको कृपा, भगवान् वेङ्कटेशजीको जो निर्हेतु कृपा हो, त्यसले गर्दा हामीले यसलाई अनुभव गर्न पायौँ। र यो ग्रन्थ आज सम्पूर्ण भएको उसमा उपलक्ष्यमा आफूलाई पनि हार्दिक प्रसन्नता छ। भगवानको प्रति यो कैङ्कर्य हो, सेवा बुद्धि हो। यसमा जति कृपा हुन्छ, गुरुहरूको कृपा, गृहहरूको कृपा अनुसार अनि र आफ्नो बुद्धि अनुसार नै ग्रहण गरिन्छ। गुरुहरूले यस्ता प्रकारले जो उपदेश गर्नुभयो, उहाँहरू समुद्र हुनुहुन्थ्यो, ज्ञानका सागर, आफ्नो मति अनुसार नै ग्रहण गरिन्छ। अल्पमति अनुसार यथामति ग्रहण गर्यो। त्यो पनि अब यो आश्रमहरूतिर यतातिर लागेपछि त अरू ग्रन्थहरू विस्मृत हुँदो रहेछ। यस कारणले अब यसमा त्यही अनुसार, जो अनुसार बुद्धि अनुसार र अवस्था अनुसार जो आफूलाई केही अनुभव भयो, त्यसलाई सबैमा वितरण गरियो। र यसबाट आफूलाई नै यसको शान्त सुखाय, पहिलीदासको उद्देश्य आफूलाई प्रसन्नता हुने, आफूलाई प्रसन्नता, आत्मसुख। त्यस कारणले फेरि सबैलाई सुख होस्, सबैलाई आनन्द होस्। यस ग्रन्थको सुनेर राख्ने होइन, यसलाई चिन्तन गर्नु पर्दछ भन्ने यस निवेदनका साथ यस ग्रन्थको यहाँ नै हामीले सम्पन्नता गर्दछौँ। र अब भोलिदेखि यतीन्द्रवत दीपिका प्रस्तावित छ। यस्ता रामानुज स्वामीका ग्रन्थहरूमा प्रवेश गर्नको लागि, कुनै पनि ग्रन्थ विशेषमा प्रवेश गर्नको लागि परिभाषा चाहिन्छ। जस्तै व्याकरण सिद्धान्त कौमुदी आदि प्रवेश गर्नलाई लघु सिद्धान्त कौमुदीको महत्त्व छ। जस्तै न्यायशास्त्रमा प्रवेशको लागि तर्क सङ्ग्रहको महत्त्व छ। जस्तै मीमांसा शास्त्र, पूर्व मीमांसा शास्त्र प्रवेश गर्नको लागि मीमांसा परिभाषा, अर्थ सङ्ग्रह यी ग्रन्थहरूको महत्त्व छ। त्यस्तै प्रकारले यो विशिष्टाद्वैत वेदान्त शास्त्रमा प्रवेश गर्नको लागि यतीन्द्रवत दीपिका हो। यतीन्द्र मत माने, यतीन्द्र माने रामानुज स्वामी, उहाँको जो मत माने सिद्धान्त, उसको दीपिका माने प्रकाशक, प्रकाश गर्नेवाला वेदान्त परिभाषा हो। जसको पनि आफ्नो आफ्नो वेदान्त परिभाषा हुन्छ। साङ्ख्य वेदान्त प्रवेश गर्नलाई धर्मराज अधुरेन्द्रले लेखेको यो वेदान्त परिभाषा छ, उसलाई पढ्नुपर्छ। यस्तै प्रकारले विशिष्टाद्वैत सिद्धान्तमा प्रवेश गर्नको लागि यतीन्द्रवत दीपिकाको स्वाध्याय आवश्यक हुन्छ। जो बनारस विश्वविद्यालयमा वेदान्त परीक्षामा शास्त्रीमा यो ग्रन्थ छ। शास्त्री प्रथम वर्षमा यो निर्धारित छ, यतीन्द्रवत दीपिका। र त्यसको अब यथामति उसको प्रवचन भोलिदेखि 4:30 बजेदेखि 5:30सम्म चल्नेछ। जिज्ञासु सज्जनहरूले, महानुभावहरूले यसलाई ग्रहण गर्नुहुनेछ, श्रवण गर्नुहुनेछ भन्दै यस प्रार्थनाको साथमा जस्तो विधिले वेदान्तको अध्ययन गर्नुपर्छ संक्षेपले, त्यो विधिअनुसार हामीले यसलाई कालक्षेप गऱ्यौँ। यो प्रवचन भयो। अब यसको भगवानको जो गरे त्वदीयम वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाणको भनेर भगवानको वस्तु, भगवानले दिएको वस्तुलाई भगवानमा समर्पित गर्दै यस ग्रन्थलाई अब विराम दिइन्छ। श्री हरे नमः। ओम सन्नो मित्र संवरुण सन्नो भवत्वरेमः सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावीत् तद्वक्तारम् आवीत् माम् आवीत् वक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनो भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम सहनावतु सहनो भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राण चक्षुश्रोत्रम अथोबलम इंद्रियाणि सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां
मामा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते उपनिषद धर्म ते मयि सन्तु शान्ति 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 पाठ उपनिषदहरूको अध्ययनको आदि अन्त्यमा पढिन्छन्। त्यो हामीले यहाँ उसको चिन्तन गऱ्यौँ र भगवानसित अन्तिममा प्रार्थना गरिन्छ माहम ब्रह्म निराकुर्याम मामा ब्रह्म निराकुर्याम। हामीले भगवानलाई नछोडौँ, भगवान हजुरले हामीलाई नछोड्नुहोस्। भगवानले भन्नुहुन्छ कि मैले नछोड्दा ठिक हो, फेरि मैले नछोडौँ भने तिमीले किन भन्दैछौ? नछोड मलाई भन्दा यो हुन सक्दैन, म त संसारी हुँ, मैले हजुरलाई छोडिहाल्छु। यस कारणले मैले छोडे पनि ब्रह्मले नछोड्नु हामीलाई। माहम ब्रह्म निराकुर्याम मामा ब्रह्म निराकुरोत्। ब्रह्मले हामीलाई नछोडौँ, मैले ब्रह्मलाई नछोडौँ। दुवैमा अनिराकरण वस्तु परस्परमा त्याग्नुहोस्। मैले ब्रह्मलाई नछोडौँ, ब्रह्मले मलाई निराकरण नत्यागुन्। साथै साथ तदात्मनि निरते उस परब्रह्म परमात्मामा विद्यमान भएका उपनिषदमा प्रसिद्ध भएका जो गुणहरू हुन् परमात्माका मङ्गलमय गुण ते मयि सन्तु ती गुणहरू ममा प्राप्त हुन्, ममा आएर आविर्भूत हुन् भनेर यसरी प्रार्थना गरेछ। र साथै साथ आपसमा हामीले विवाद नगरौँ। गुरु शिष्यले प्रार्थना गरेको छ कि सबै भए पनि हामी मिलेर कर्म गरौँ, मिलेर साधन गरौँ र साथै साथ महावीर दिशा भई हामी परस्परमा द्वेष नगरौँ। द्वेष गऱ्यो भने सब सकिन्छ, सिद्धिन्छ। यस कारणले परस्पर द्वेष भाव नहोस्, प्रेम भाव हाम्रो बनिराखोस् भनेर यसरी उपनिषदहरूमा प्रार्थना गरेको छ। त्यसै अनुसार हामी सबैको यस्ता प्रकारको भावना बनिरहोस्। भगवानले कृपा गर्नुहोस्। श्री भू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। श्री लक्ष्मी वेंकटेश भगवान को जय। के भन्नु छ भने भन्नु न त।